निर्मित कार्यक्रम भन्नुपर्छ यो तेस्रो तामाङ मौलिक सेलो संगीत महोत्सव 2080 को पत्रकार सम्मेलनमा छौ हामी यो कार्यक्रम तोकिएको समय भन्दा धेरै नै ढिला भएको छ त्यसको लागि हामी आयोजक टिम क्षमा प्रार्थी छौ धेरै कुरा हामीले तपाईहरुलाई ढिला नगरिकन म आजका यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु आजका यस पत्रकार सम्मेलनका सभाध्यक्षको आसन ग्रहण गर्नुको लागि नेपाल तामाङ कलाकार संघको केन्द्रीय अध्यक्ष विशाल कार्तनजीलाई म हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूको अनुमतिले म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु उहाँले मलाई अनुमति पनि दिइसक्नु भएको छ बलियो खम्बा तामाङ लोक सम्राट आदरणीय चन्द्रकुमार मोक्तानलाई अतिथि भाषण गर्न गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी तामाङ गीत संगीतकै अर्को खम्बा नेपाल तामाङ कलाकार संघको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ वरिष्ठ गायक तथा संगीतकार आदरणीय चन्द्रकुमार डोङजुलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी नेपाल तामाङ कलाकार संघकै सल्लाहकार वरिष्ठ गायक तथा संगीतकार आदरणीय रोज मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी नेपाल तामाङ कलाकार संघकै सल्लाहकार वरिष्ठ गायक तथा संगीतकार आदरणीय प्रेम लोकतानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल तामाङ कलाकार संघको सल्लाहकार वरिष्ठ गायिका इन्दिरा योञ्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेपाल तामाङ कलाकार संघको विशेष सल्लाहकार हुनुहुन्छ उहाँ वरिष्ठ गायक तथा संगीतकार सञ्जीव वाइबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथि आसन ग्रहणकै क्रममा तामाङ चलचित्र जगतका वरिष्ठ नायिका भन्न रुचाउँछु म उहाँलाई नेपाल तामाङ कलाकार संघका सल्लाहकारै हुनुहुन्छ उहाँ र पूर्वको सदस्य पनि हुनुहुन्छ उहाँ आदरणीय चाँदनी मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको क्रममा नेपाल तामाङ कलाकार संघको प्रमुख सल्लाहकार हुनुहुन्छ उहाँ लोकप्रिय गायक तथा संगीतकार आदरणीय विश्वधुमज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु उहाँहरू हाम्रो तामाङ गीत सङ्गीत क्षेत्रका साथीहरूले पनि सोध्नु भएको थियो यो टुङ्गाको कुरा चाहिँ किन आएन भनेर सोध्नु भएको थियो यहाँ लिखित रूपमा चाहिँ मैले लेखिएको छैन तर म मौखिक रूपमा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने डम्फू हाम्रो ताल बाजा टुङ्गा हाम्रो सुर बाजा सुर बिना ताल बिना कुनै पनि चिज असम्भव छ त्यसैले टुङ्गा पनि हाम्रो बाजा हो त्यसैले टुङ्गाको पनि प्रदर्शन सम्वर्धन र संरक्षण गर्नका लागि नेपाल तामाङ कलाकार संघले यो सेलो महोत्सव गर्न लागेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भन्दै यो अवधारणा पत्र तपाईँहरूले सुनिदिनु भयो धेरै धेरै धन्यवाद र यो कार्यक्रम यहाँ नलेखिएको एक दुईवटा कुरा चाहिँ के छ भने त्यो दिन चाहिँ 29 गते उद्घाटन समारोह हुनेछ र 30 गते चाहिँ विशुद्ध सांस्कृतिक कार्यक्रम र हाम्रो तामाङ मौलिक सांस्कृतिक कार्यक्रम हुनेछ र 29 गतेका दिन चाहिँ हामी बौद्धको हाम्रो बौद्धबाट चाहिँ स्तूपबाट चाहिँ हामी ऱ्याली गरेर यो हाइट ग्राउन्डसम्म हाम्रो नेपाल तामाङ कलाकार संघको ऱ्याली रहनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु भन्दै हाम्रो कार्यक्रमको चाहिँ प्रमुख अतिथि हामीले तय गरिसकेका छौँ यो अवधारणा पत्रमा हामीले समेटेका छैनौँ र तय गरेका छौँ किनभने अलिकति प्राविधिक रूपमा पनि हामी अलिकति ढिला भएको भन्ने हामीलाई पनि महसुस भएको छ किनभने यो कार्यक्रम गर्ने स्थल चाहिँ हामीलाई त्यतिकै सजिलो हिसाबले हामीले पाउन सकेनौँ धेरै स्ट्रगल पछाडि धेरै सङ्घर्ष पछाडि मात्र हामीले पायौँ त्यसैले अलिक ढिला हुन पुग्यौँ र प्रमुख अतिथि चाहिँ बागमती प्रदेशको अर्थमन्त्री बहादुर सिंह लामा रहेको छ त्यही कुरा जानकारी गराउन चाहन्छु धन्यवाद धन्यवाद अध्यक्षज्यू अब भने
यो अवधारणा पत्रमाथि केही जिज्ञासाहरु प्रश्नहरु केही छ भने पत्रकार ज्यूहरुले आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो फोर ओपन गर्दछु तुजीजी आर्थिक रूपमा ठुलै कार्यक्रम होला हैन अब आर्थिक रूपमा के गर्नु भएको छैन रहेछ कसरी जुटाउनु हुन्छ कोको मार्फतबाट जुटाउनु हुन्छ हैन अनि के कति खर्च गर्ने चाहिँ तपाईहरुले यसमा सोच्नु भएको छ त्यो थोरै त्यो पनि भए अलिकति राम्रो हुन्थ्यो भन्ने लाग्यो अब हामीले समुदायले यदि कसैले सहयोग गर्न सक्ने रहेछ भने उहाँहरुलाई पनि थोरै जोडेर चाहिँ यसरी चाहिँ सहयोग गर्न सक्ने रहेछ अनि सहयोग गर्ने के को लागि सहयोग गर्ने भन्ने होला हैन त्यो पनि थोरै तपाई बताइदिनुस् यो Justru tapi ada yang punya pura sih tapi yang lagi thumsa ko pura, bops ko pura, tamang kairan da tamu dumra ko pura, ukhan gara, jadi tamang kalgar sangat jasari, tiap tamang maulik silu sengit masuk pada orang सम्पूर्ण टिमले विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो डम्फुलाई विश्व समूह चिनाउनको लागि आज तपाईको सांस्कृतिक तम्बासिङ मेमेहरुको चाहिँ तपाईहरुले तामाङहरुको खुमसाको कुरा गर्ने तामाङको भप्सको कुरा गर्ने तामाङको दुङराको कुरा गर्ने तामाङको रिमछिमको कुरा गर्ने तम्बासिङ मेमे हो तर तम्बासिङ मेमेहरुलाई पनि कहाँ कहाँबाट कुन कुन ठाउँबाट तम्बासिङ मेमेहरु यहाँ तपाईहरुले उते भन्नुहुन्छ कि या अथवा डम्फुको नाम मात्र हो कि विश्वभर चिनाउने भने डम्फुको सिरोको गीत गाउने मात्र हो कि तामाङ सांस्कृतिक गायन मात्र हो कि रा तम्बासिङ मेमेहरुलाई पनि उपस्थित गराएर तपाईहरुले कस्तो खालको कार्य योजना बनाउनु भएको छ अरु साथीहरुको के छ छैन भने म एउटा सोच्छु ल एउटा चाहिँ साथीहरूले सोध्नु भएको थियो जस्तो लाग्यो थियो होइन सिलो सङ्गीत महोत्सव हुँदैछ होइन तर अध्यक्षजी पनि अब धारणा पत्र प्रस्तुत गरिरहँदाखेरि हामीले सुन्दाखेरि पनि यो व्याख्या चाहिँ बढी चाहिँ डम्फुको मात्रै आयो डम्फु र सेलो विशेषतः डम्फु र सेलो भनेपछि अलिकति फरक पनि होला बरु यो सेलो सङ्गीतको ठाउँमा डम्फु सङ्गीत महोत्सव गरे भए कसो हुन्थ्यो होला एउटा कुरा अर्को कुरा चाहिँ मलाई तपाईँको यो विशेष गरेर सेलो महोत्सव भन्ने बित्तिकै चाहिँ सेलो मात्रै चाहिँ यहाँ गाउने अथवा सेलो गीतहरू मात्रै प्रस्तुत हुने हो कि कलाकारहरूले त्यो बाहेकका अन्य के अरे गीत सङ्गीतहरू पनि प्रस्तुत गर्ने हो म दुई वर्ष अगाडिको एउटा अनुभव भन्छु एउटा बच्चा सानो छोरी लिएर आएको थिएँ मैले अनि उसको एउटा क्वेसनले चाहिँ मलाई यस्तो सोयो नि मलाई बाबा यो त डम्फु सेलो के अरे महोत्सव भन्थ्यो तर डम्फुको कुरा के मैले यो डाङडाङ डुडु गीतहरू मात्रै बजाएर रमाइलो मात्रै गर्दो रहेछ यो पनि डम्फु महोत्सव अथवा डम्फु यो सेलो सङ्गीत महोत्सव हुन्छ र भन्ने कुरा चाहिँ मलाई छोइरहेको थियो आज सम्झेर सोध्न पाएँ यसमा पनि अलिकति प्रश्न गरिदिनु होला तपाईँहरूको गीत सङ्गीतहरू कस्तो खालको प्रश्न हुनेछ होइन विशेष गरेर डम्फुसँग सम्बन्धित मात्रै हुन्छ या अरू व्यवसायिक गीत सङ्गीतहरू पनि प्रस्तुत हुन्छ त्यसो भने अलिकति क्लियर चाहिँ यसरी चाहिँ हामी गर्दैछौँ भन्ने भनेर पनि यो सूचना चाहिँ दिनु धन्यवाद यो सेलो सङ्गीत महोत्सव सेलो सङ्गीतहरू खान मौलिक खान महोत्सव जे भयो नि त उसले त्यस्तो पटक गर्दै हुन्छ दोस्रो पटक गर्दा तामाङ कलाकार सङ्घले त्यसको उपलब्धि के कति चाहिँ तपाईँहरूले समीक्षा गर्नुभएको छ र अर्को पटक यो पटक चाहिँ तपाईँहरूले फरक के देखाउने जमर्को गर्नुभएको छ गत दुई वर्ष गरेको कार्यक्रम हुँदै यो वर्ष फरक चाहिँ के देखाउने के गर्ने जमर्को गर्नुभएको छ भोलि वर्षबारे र यसले चाहिँ विश्वभर छरिएर रहेको तामाङहरूले चाहिँ के सन्देश दिएको छ अरू साथीहरू केही छ खासै केही छैन पछि साथीहरूले थपिसक्नु मेरो चाहिँ ठ्याक्कै अघिल्लो दुई वर्ष कुरा भएर अहिले तेस्रो वर्ष लाग्दै गर्दा तेस्रो महोत्सव गर्दै हुनुहुन्छ यहाँको अपेक्षा चाहिँ कति तामाङ समुदाय कतिमा चाहिँ यो चिज यो म्यासेज पुर्याउने चाहिँ अपेक्षा छ होइन बजेटको कुरा साथीहरूले सोधिहाल्नु तपाईँहरूको योजनाको विषय र अर्को चाहिँ यहाँहरूले जुन विषयवस्तु चाहिँ एकदम गम्भीर खालको मुख्य
tamang kuni sabeta cizeru, dokku sangga sielu sangga tawa sijore rausa, yo tawa ni yo pari cing tawa kuma ajei kuni bohu lagi jostu lagi, telle gorda kiri cing tawa aku swasta kijun udesia cha, sielu sangi lai cing suti sable mauli tamang teker bikas gorni, ro beu sai tangga bara cing antrasti monsor mei stapit gorni, yo teknologi arsono jorni, mukhe to tamang kelakar sangko cing udesia. Bodi tamang samudaya ini mau boxu mandat puni tamang samudaya itu juga orang yang selalu sengit ya sengit ke partola yang hari utahun ini bandi ini yang fokus pada sih orang itu nari khusus ta itu ciri orang tuh suara dik ayah sah aja tuh hari ini selalu sengit lagi kau mau tuh bawa ini selalu sengit tuh saya dahar orang lagi kerakil bawa ini bandi sahle fokus sih tuh orang tuh bebasaita tuh orang tuh top selalu sengit lagi jadi kahani tuh pria ini bandi hari ketiga Jero sai yo sero sangeet mahotsav 2080 jun hamro tamang patrakar kire sari tamang kalakar sangh le aayojana garnu bhayeko chha dherai dherai bhayo yo tamang kalakar sangh le sero sangeet ali brihatai विषय वस्तु उठान गरेको जस्तो लाग्छ र यसमा चाहिँ दुई दिनको तपाईहरुको समय राख्नु भएको छ त्यो दुई दिनको समय भित्र चाहिँ जस्तो हरि थापा जस्तो डम्बर नेपाली यसरी अमर नेपाली जस्तो जुन सेरो संगीतमा पहिले देखि ताकि अहिले हाम्रा भागु कलाकार साथीहरु जन्मेको पनि थिएन होला त्यो बेला उहाँहरुले गाउनु भएको त्यो टिपिकल सेरोलाई चाहिँ संरक्षण गर्ने तिर र गैर तामाङ जसले सेरोलाई माया गर्नु भएको छ उहाँहरुलाई चाहिँ स्थान दिने अथवा त्यसलाई संरक्षणमा ल्याएर हाम्रो बाटोमा ल्याउने त्यस्तो छलफल बस कार्यक्रम हुन्छ हुँदैन र अर्को कुरा चाहिँ जो तामाङ सेरो संगीतमा आउँदै हुनुहुन्छ आउँदै गरेका कलाकार साथीहरू र जो चाहिँ अब सेरो संगीतमा रमाउनका लागि जो सृजना बोकेर आउने सर्जकहरूका लागि पनि त्यसमा के कस्तो थप्रोसान अथवा चाहिँ छलफल बस सकि छैन कतिबेर सेरो संगीतको कुरा गर्दै गर्दा त्यहाँ चाहिँ शब्द संगीत शब्द रचनामा धेरै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ र रचना गर्दाखेरि कलाकारकै माझमा मैले त्यो कुरा बोल्न पाउँदा मलाई एकदमै खुसी लाग्छ लाग्यो अवसर पनि पायो कतिबेर शब्द रचनाहरु हाम्रो समाजमा हाम्रो चेलीबेटी हाम्रो समुदायमा सुन्न नहुने नालायक खालको पनि छ त्यस्तालाई चाहिँ त्यस्तो प्रविधिलाई निरुत्साहित गर्नका लागि यो सेरो संगीत महोत्सवको भूमिका रहन्छ कि रहँदैन यो बारेमा पनि प्रश्न भए अझ हामीलाई प्रचार प्रसारमा थप हुने थियो कि सकियो है हाम्रो प्रीतम आले हाम्रो प्रीतम ओली जुले आर्थिक कामबाट जुटाउने हाम्रो कार्यक्रमको सन्देश कसरी के हो यो भन्ने खालको जगतमान बाबुज्यू सेलो महोत्सवको उपलब्धि के भन्ने हाम्रो छिरोज्यू डम्फू कसरी संरक्षण हुन्छ ताम्बा कस्तो खालको ताम्बाले गीत गाउँछ भन्ने हाम्रो सुदिन ज्यू डम्फू महोत्सव भयो हुन्थ्यो यो सेलो महोत्सव नै किन भयो भने हाम्रो सुने मुक्तानज्यू नामकरणको बारेमा पनि उहाँले भन्नुभएको छ र श्रेष्ठ सम्मानको बारेमा के छ र तामाङ गीत सङ्गीतमा आउने विकृतिको बारेमा कस्तो छ भने हाम्रो शिशिरजीले प्रश्न राख्नुभयो सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मभन्दा दिग्गज अनुभवी तामाङ गीत सङ्गीतलाई आफ्नो कानमा बोकेर आफ्नो जीवन नै गीत सङ्गीतमा बिताउनु हुने अग्रज मेरो आदरणीय दाईहरू दिदीहरू स्टेजमा हुनुहुन्छ यसको बिचमा बसेर मैले तामाङ गीत सङ्गीतको बारेमा मैले धेरै कुरा गर्दाखेरि लाग्छ
मलाई एक प्रकारले अप्ठ्यारो पनि लागेको छ र अर्को प्रकारले चाहिँ मलाई गर्व लागेको छ किनभने मेरो शिरमा अग्रज जुवाहरू हुनुहुन्छ तपाईँहरूले गर्नुभएको प्रश्नको सक्सक्ति म उत्तर दिन चाहन्छु किनभने हामी तेस्रो संस्करणमा छौँ कार्यक्रमको आर्थिक रूपले कसरी म्यानेज गर्नु भएको छ भन्ने प्रश्नको उत्तर दिन चाहन्छु म एउटा नेपाल तामाङ कलाकार सङ्घ तपाईँहरूलाई थाहा छ कलाकारहरूको एउटा साथ साथ छाता सङ्गठन यो चाहिँ विश्व सामाजिक संस्था हो तपाईँहरूलाई थाहा छ यो नाफा रहित संस्था हो तैपनि हामी चाहिँ संस्था सञ्चालन गर्नका लागि के आर्थिक पनि चाहिन्छ भन्ने हिसाबले हामीले नेपाल तामाङ कलाकार सङ्घले अक्षय कोषदेखि लिएर सानसानो कोषहरू हामीले निर्माण गरेका छौँ र यो सेलो महोत्सव कसरी हुन्छ त भन्दाखेरि तपाईँहरूलाई थाहा छ तामाङ गीत सङ्गीतलाई माया गर्नुहुने तामाङ कलाकार सङ्घले माया गर्नुहुने हाम्रो तामाङकै सङ्घ संस्था बुद्धिजीवी व्यक्ति व्यक्तित्वहरू व्यवसायहरूले हामीलाई कार्यक्रमको लागि सहयोग गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ यो रुकाउनु पर्ने कुरै छैन र प्रवासी सङ्घ संस्थाहरूसँग हामी समन्वय गरेर विभिन्न कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरू गरेको कुरा पनि तपाईँहरूलाई थाहा नै छ यसरी नै हामीले आर्थिक तयार गरेर सानो सानो आर्थिक तयार गरेर हामीले ठुलो त के भनौँ यो अलिकति तामाङ गीत सङ्गीतलाई प्रवर्धन हुने खालको हामीले यो कार्यक्रम गरेका छौँ तपाईँहरूले यसरी बुझिदिनु होला र अर्को कुरा चाहिँ धेरै बेलामा विवाद हुन्छ योभन्दा अगाडिको कार्यक्रममा पनि कार्यक्रम गर्दै गर्दाखेरि हाई ग्राउन्डमा साउन्ड सिस्टमहरू ल्याउँदै गर्दाखेरि कार्यक्रम त्यसै त्यतिकै कार्यक्रम सम्पन्न हुँदैन त्यसलाई पैसा हाल्ने मान्छे प्रायोजन गर्ने मान्छे चाहिन्छ र हामीले योभन्दा अगाडि रक्सीले हामीलाई सहयोग गरेर हामीले कार्यक्रम गरेका थियौँ साउन्ड सिस्टमलाई कुनै पनि चिजलाई होइन हामी साउन्ड सिस्टमलाई चाहिँ हाम्रो प्रायोजक चाहिँ हाम्रो स्पोन्सर चाहिँ हामीले स्पोन्सर खोज्दै जाँदाखेरि कुनै पनि डम्फु निर्माण गर्ने कुनै कम्पनी छैन हाम्रो तामाङहरूमा कुनै त्यत्रो ठुलो कम्पनी छैन जसले चाहिँ कार्यक्रम अर्गनाइजर गर्दा लाखौँ पैसा दियोस् यहाँ अहिले साउन्ड सिस्टम तयार गर्नलाई पनि हामीलाई लाखौँ पैसा पर्छ त्यसैले हामीले यी कुराहरूमा साउन्ड सिस्टमको लागि प्रायोजक खोजेर हामीले प्रोग्राम गरेका छौँ यसलाई चाहिँ तपाईँहरूले ठुलो नबनाइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु धेरै साथीहरूले यो कुरामा विरोध गर्नुहुन्छ कार्यक्रम त्यतिकै बन्दैन तपाईँहरूलाई थाहा छ है र अर्को कुरा चाहिँ यसरी हामीले आर्थिक रूपमा अलिअलि गरेर जोड्दै विभिन्न कार्यक्रमहरू गरेका छौँ यो सिलो महोत्सव मात्र होइन हामीले हाम्रो तालिकामा रहेको योभन्दा अगाडिको कार्यक्रमहरू पनि तपाईँहरूलाई थाहा नै छ हामी तामसलिङ अभियानमा पनि हामीले कार्यक्रम गरेका थियौँ जनगणनाको हिसाबले तामाङ लेख्नुपर्छ है भन्ने कुराले पनि नेपाल तामाङ कलाकार सङ्घ सिङ्गो तामाङ कलाकार सङ्घ उठेर त्यो बेला 2068 सालमा अभियान गरेको तपाईँहरूलाई थाहा नै छ तपाईँहरूले नै साथ सहयोगबाट हामीले त्यो अभियान सम्पन्न गरेका थियौँ विशेष गरी पत्रकारज्यूहरूको ठुलो हात छ तामाङ पत्रकारज्यूहरूको त्योभन्दा पछाडि लोसार चाहिँ एकै ठाउँमा मनाउनु पर्छ भनेको मतलब एउटै तिथिमितिमा मनाउनु पर्छ भन्ने अभियान पनि हामीले गरेका छौँ लोसार चाहिँ गाउँ गाउँमा मनाउनु पर्छ केन्द्रमा मात्र होइन घर घरमा मनाउनु पर्छ भन्ने अभियान लिएर पनि हामी गाउँ गाउँ गएका थियौँ त्यो कुरा तपाईँहरूलाई थाहा नै छ यसरी नै विभिन्न सङ्घ संस्थाहरूको सहयोग प्रवासी सङ्घ संस्थाहरूको सहयोगमा हामीले यो कार्यक्रम गर्छौँ आर्थिक रूपले हामी यसरी मेन्टेन गरेका छौँ र अर्को कुरा चाहिँ विशेष गरी सरकारी निकाय यसपालि चाहिँ हामीले गाउँपालिका बागमती प्रदेश केन्द्रीय सरकारसँग हामीले समन्वय गरेर अनुरोध गरेर किनभने अरूहरू जातकोहरूले त सरकारी निकायको बजेटहरूलाई अलिकति अनुरोध गरेर ल्याउने गरेका रहेछ हामी तामाङहरू त्यतिकै त पछाडि छौँ त्यसैले हामीले यो वर्ष अघिल्लो वर्षदेखि चाहिँ हामीले सरकारी निकायबाट पनि बजेटहरू अलिअलि हामीले मागे जति दिँदैन तपाईँहरूलाई थाहा नै छ सधैँ उनीहरूले जति दिन्छ त्यसलाई नै हामीले आफ्नो कार्यक्रम तय गरेर हामीले कार्यक्रम गरेका छौँ र अर्को कुरा चाहिँ हाम्रो सुदिनजुले धेरै राम्रो प्रश्न गर्नुभयो सेलो महोत्सव छ तम्मा संस्कृतिको पनि कुरो गर्नुभयो काइरनको पनि कुरो गर्नुभयो होइन
अनि के हुन्छ त त्यो दिन भनेर त मैले भन्नु हो यो भन्दा अगाडिको वर्षहरुमा किन के हुँदो रहेछ भने कार्यक्रममा चाहिँ जति राम्रो चीज देखाए पनि 100 वटा चीज राम्रो देखायो तर एउटा चीजले अलिकति नराम्रो गर्यो भने मान्छेले देख्ने चाहिँ त्यो नराम्रो एउटा चीज मात्र देख्दो रहेछ त्यो तपाईहरुलाई थाहै छ हामीले त त्यो भोगेकै कुरा हो हैन हामीले तम्ब संस्कृतिको कुरा गर्दै गर्दा सेलो महोत्सवको कुरा गर्दै गर्दा तम्ब संस्कृति भनेको कसले बोक्छ त भन्ने ताम्बाले बोक्ने त हो नम्फू कसले बजाउँछ भने कि ताम्बाले बजाउने हो हुन त अहिले त जो पाए त्यसले नम्फू बजाउँछ हैन यो कुरामा पनि हाम्रो कलाकार सँगले अहिले एकछिनमा आउँछु म यो कुरामा हाम्रो ताम्बाहरुको प्रस्तुति रहनेछ विशेष गरी ताम्बाहरुको प्रस्तुति रहनेछ अघि अवधारणा पत्रमा मैले प्रश्न पारेको छु भापरी गीत हुनेछ खान्दोके सेलो हुनेछ मेन्दो माया हुनेछ माने दोरा हुनेछ तपाईहरुलाई यो स्पष्ट गर्न चाहन्छु यो कुरा तपाईहरुले मनन गर्नु होला तम्ब संस्कृति अनुसार तम्बले गाउने गीतहरु त्यो दिन हाम्रो प्रस्तुति रहनेछ यो दुई दिन प्रस्तुति रहनेछ यसको साथसाथै हाम्रो सूर्य मुल्तान ज्यूले अलिकति उठाउनु भयो मौलिक गीत मात्र हुनेछ कि वेबसाइट गीत पनि हुनेछ भनेर भन्नु भएको छ नेपाल तामाङ कलाकार संघको स्थापना कालको विधान तपाईले हेर्नु भयो भने नेपाल तामाङ कलाकार संघको स्थापना चाहिँ तामाङ भाषा कला संस्कार संस्कृतिको जगेर्ना प्लस तामाङ कलाकारहरूलाई सम्बर्धन संरक्षण र तामाङ कलाकारहरूलाई पनि एउटा गीत गाएर संगीत गरेर फिल्म बनाएर र शब्द लेखेर पनि जीवनयापन गर्न सक्नु पर्छ भन्ने एउटा नारा बोकेर स्थापना भएको संस्था हो त्यसैले पनि नेपाल तामाङ कलाकार संघको कलाकारहरू एउटा व्यावसायिक रूपले पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ यसको मतलब सबै आधुनिकता हुनुपर्छ भन्ने होइन मौलिकतालाई टेकेर व्यावसायिक बनाउने हो यो मौलिक गीत संहिता साथै तामाङ सेलो बाजामा र बिटमा भएका गीतहरू हामी प्रस्तुत गर्नेछौँ र अर्को कुरा हाम्रो शिशिरजीले गर्नुभएको कुरा यो विकृति छ नि शब्दमा विकृति छ सँगै बसेर सुन्न नहुने भन्ने कुरा आएको छ नेपाल तामाङ कलाकार सङ्घले म महासचिव हुँदाखेरि विकृति रूपमा ऱ्याप सामाजिक सञ्जालहरूमा आउँदाखेरि नेपाल तामाङ कलाकार सङ्घले विज्ञप्ति निकालेर त्यस्तो गीतहरू प्रतिबन्ध गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ कतिले सहयोग गर्नुभयो कतिले सहयोग गर्नु भएन त्यो आफ्नो ठाउँमा छ धेरै साथीहरूले विरोध पनि गर्नुभयो किनभने हामी सभा सम्मेलन गर्दाखेरि चाहिँ एकदम राम्रो प्रश्न गर्छौँ र राम्रो कुरा गर्छौँ तर बाहिर पुगेर चाहिँ त्यही कुरालाई नै हाम्रो समाजका मान्छेहरूले ऱ्याप भनेको त जनरलै हो त्यसको मुख छाडेरै आएको दिनहरू भनेर भन्नुहुन्थ्यो हामी त्यो कुरालाई पनि हामीले शब्दलाई पनि एकदम सकारात्मक बनाउनु पर्छ मौलिक बनाउनु पर्छ सक्षम के भन्छ सभ्य बनाउनु पर्छ भनेर नेपाल तामाङ कलाकार सङ्घ लागेको कुरा तपाईँहरूलाई जानकारी नै छ त्यो बेला हाम्रो सञ्जीव भाइ बधाई अध्यक्ष हुनुहुन्थ्यो सम्बन्धित ऱ्यापरलाई हामीले भेटेर हामीले सम्झाएका थियौँ बुझाएका थियौँ नेपाल तामाङ कलाकार सङ्घ एउटा सामाजिक संस्था हो हामी सल्लाह दिन सक्छौँ समन्वय गर्न सक्छौँ तर कारवाही गर्न सक्दैनौँ किनभने यो देशमा हामीभन्दा माथि राज्य छ हामी कोसिस गर्न सक्छौँ त्यो बेला हामीले सम्झाएको कलाकारहरूले अहिलेसम्म त्यस्तो छाडा गीत गाएको हामीले देखिएको छैन त्यो पनि हाम्रो उपलब्धि नै हो अर्को कुरा चाहिँ शिशिरजीले उठाउनु भएको कुरा श्रेष्ठ सम्मानको कुरा त तपाईँहरूलाई थाहा नै छ योभन्दा अगाडि नेपाल तामाङ कलाकार सङ्घले पहिलो सेलो महोत्सव हुँदाखेरि हामीले 17-18 जना श्रेष्ठहरूलाई हामीले सम्मान गरेका थियौँ र दोस्रोमा पनि हामीले धेरै तामाङ गीत सङ्गीतलाई योगदान दिने श्रेष्ठहरूलाई हामीले सम्मान गरेका थियौँ र गीत सङ्गीतलाई योगदान पर्दा अगाडि पर्दा पछाडि योगदान गर्ने सम्पूर्णलाई सम्मान गरेका थियौँ यसकै निरन्तरता यसपालि पनि हामीले सम्मान गर्दैछौँ अहिले ठ्याक्कै हामीले अघि योभन्दा अगाडिको मिटिङमा पारित गरेको एउटा कुरा चाहिँ उहाँले ठ्याक्कै भन्नुभयो अमर नेपालीहरूलाई चाहिँ सम्मान गर्ने कि नगर्ने भनेर भन्दाखेरि अघि मात्र हामीले निर्णय गरेर अमर नेपालीको नाम पनि राखेका छौँ होइन
Sama-sama, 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 sama-sama